नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्च अदालतको विवाद टार्न सरकारी स्तरबाट पहल सुरु। कानून मन्त्री बडुद्वारा सहजीकरणको प्रयास। इन्धनको मूल्य वृद्धि फिर्ता लिन चौतर्फी दबाव। निगमका अधिकारी र यातायात व्यवसायी बीच विवाद। मूल्य वृद्धि गरेर भत्ता खाएको भन्दै विद्यार्थी आन्दोलित। कांग्रेसका नेताहरू 14औं महाधिवेशनका लागि गुटगत छलफलमा व्यस्त। शीर्ष नेताहरू नै नयाँ समीकरणको अभ्यासमा। लम्बियो गरीब राष्ट्रलाई इन्धन अनुदान र आर्थिक सहायता गर्ने विषय बल्झियो। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको विवाद समाधानका लागि सरकारी पहल सुरु भएको छ। यसका लागि कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले सहजीकरणको प्रयास थालेका छन्। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा र आन्दोलित कानून व्यवसायी भने आफ्नो अडानबाट टस्का मस भएका छैनन्। एक रिपोर्ट। एक दिन अगाडि मात्रै सर्वोच्च अदालत परिसरमा विरोध गर्दा प्रहरीसँग रस्साकस्सीमा उत्रिएको नेपाल बार एसोसिएसनले शुक्रबार बिहान 10 बजेदेखि नै प्रधान न्यायाधीशले सधैँ प्रयोग गर्ने सर्वोच्च अदालतको मुख्य प्रवेशद्वारमा प्रदर्शन गर्यो। तर कुनै पनि दबावले पद नछाड्ने मनस्थितिमा पुगेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई रोक्न वकिलको समूह सफल भएन। हुन त प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउन कानून व्यवसायीहरू बिहानैदेखि पम्पलेट सहित मुख्य प्रवेशद्वारमा नारा लगाइरहेका थिए। सर्वोच्च अदालतको मुख्य प्रवेशद्वार अगाडि नेपाल बारले प्रधान न्यायाधीशको विपक्षमा नारा लगाइरहँदा केही पर आफूलाई सामाजिक अभियन्ता बताउने समूहले उनको पक्षमा नाराबाजी गरिरहेको थियो। पक्ष र विपक्षमा नाराबाजी हुँदा भिडन्तको अवस्था सिर्जना हुने देखेर प्रहरीले हस्तक्षेप समेत गर्नु पर्यो। त्यही कारण प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गरिरहेका 5 जनालाई प्रहरीले पक्राउ समेत गर्यो। अहिले फेरि प्रहरीले एकजनालाई भर्खरै फेरि पक्राउ गरेको छ। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै आन्दोलनरत नेपाल बारका पदाधिकारी तथा अन्य वकिलहरूले छातीमा विभिन्न नारा अङ्कित प्लेकार्ड टाँसेका थिए। यता प्रधान न्यायाधीशलाई मुख्य द्वारमा नै रोक्ने कानून व्यवसायको योजनालाई असफल बनाउन प्रधान न्यायाधीश राणा भने केही अबेला गर्दै दोस्रो नम्बरको गेटबाट सर्वोच्च अदालतमा प्रवेश गरे। करिब 2 घण्टाको प्रदर्शनपछि नेपाल बारमा फर्किएका पदाधिकारी तथा कानून व्यवसायीहरूले प्रधान न्यायाधीशको राजीनामा बाहेक निकासको अर्को विकल्प नभएको बताएका छन्। वरिष्ठ अधिवक्ता हरिहर दाहालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिने कि पदच्युतको दिन पर्खिने भनेर रोज्नुपर्ने बताउँदै समय अझै घर्कि नसकेको भन्दै उनले तत्काल राजीनामा दिएर निकास दिन आग्रह समेत गरे। अब उहाँले नै चोइस गर्ने बेला भयो, छनौट गर्ने बेला हो। उहाँले पदच्युतको बाटो अपनाउने कि सम्मानजनक बहिर्गमनको बाटो अपनाउने, त्यो उहाँले चोइस गर्ने कुरा हो। त्यसले गर्दा यदि त्यो समय जब बित्दै गयो भने पदच्युतको बाटोले पछ्याउँछ उहाँलाई। त्यसले गर्दा अहिले बेला भड्किसकेको छैन। हामीले उहाँलाई आह्वान गरेका छौँ सम्माननीय प्रधान न्यायाधीशलाई। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पैसाको आडमा न्यायको बन्द्याकरण गरेको दाबी गरेका छन्। थापाले न्यायपालिकामा भइरहेको विवादमा राजनीतिक दलले बोल्ने कि नबोल्ने भन्दै प्रश्न समेत गरेका छन्। प्रधान न्यायाधीश राणाले हारिसकेको भन्दै हार स्वीकार गरेर न्यायपालिकालाई थप क्षति हुनबाट रोक्न समेत आग्रह गरेका छन्। तपाईले त्यस अर्थमा न्यायलाई बन्द्याकरण गर्नु भएको छ। यदि तपाईले भन्नुभयो भने तपाईले हेरेका कारण देखाउ आदेशदेखि लिएर त्यसपछिबाट तपाईले बेन्च गठन गर्नेदेखि लिएर तपाईले सारा मुद्दाहरूमा जुन बन्द्याकरण गर्नु भएको छ ती कुराहरू पनि उजागर हुनेछन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बिचौलियाको बलमा प्रधान न्यायाधीश राणाले बारको आन्दोलनमा हस्तक्षेप गराएको आरोप नै लगाए। अध्यक्ष श्रेष्ठले सर्वोच्च अदालत छिर्ने कानून व्यवसायीहरूको अधिकारको द्वार बन्द गरेर हनन गर्न खोजिएकोमा आपत्ति जनाए। उनले आउँदो आइतबार पनि सर्वोच्च अदालत परिसरमा आफूहरू छिर्ने र छिर्न नपाए मुख्य द्वारमा धरना दिने बताएका छन्। 3 दिनको जो कार्यक्रम छ त्यसमध्ये आइतबारको कार्यक्रम आज जस्तै हामी 10 बजेदेखि 11:30 सम्म
सर्वोच्च अदालतको गेटमा जहाँबाट ऊ पस्ने गरेको छ त्यो ठाउँमा धर्ना दिनेछौँ शान्तपूर्ण ढङ्गबाट। त्यसमा कुनै किसिमको हस्तक्षेप हुन थाल्यो भने त्यो बेलामा प्रधान न्यायाधीशको मात्र होइन, जसले हस्तक्षेप गराउँछ उसको विरुद्धमा पनि बार जनताहरू उत्रिन सक्दछ, विचार गर्नुहोला। उता आन्दोलनले उग्र रूप लिइरहँदा इजलास समेत प्रभावित बनेको छ। शुक्रबारका लागि प्रधान न्यायाधीशले 8वटा इजलास गठन गरेका थिए। प्रधान न्यायाधीश राणाले आफूलाई कुनै पनि इजलासमा राखेनन्, तर पनि उनको राजीनामा माग्दै आएका न्यायाधीशहरू शुक्रबार पनि इजलासमा बसेनन्। नेपाल आयल निगमले सधैँ घाटामा रहेको तथ्याङ्क सार्वजनिक गर्ने गर्दछ। उता सरकार परिवर्तनसँगै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने र समायोजन गर्ने काम पनि प्राथमिकतामा पर्ने गर्दछ। यही वर्ष वैशाखदेखि अहिलेसम्म 8 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको छ। उपभोक्ताको ढाड सेकिएको छ, तर कर्मचारीलाई भत्ता बाँडेर अनियमितता गर्न निगमका पदाधिकारीहरू चुकेका छैनन्। एक रिपोर्ट। नेपाल आयल निगमले घाटामा गएको भन्दै विगत 1.5 वर्षदेखि निरन्तर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेको छ, तर कर्मचारीको भत्ता पनि अस्वाभाविक रूपमा बढिरहेको छ। तत्कालीन केपी शर्मा ओली सरकारले गरेको मूल्य वृद्धिमा 1 रुपैयाँ घटाएको देउबा सरकारले 12 कार्तिक यता मात्रै उपभोक्ताको ढाड सेक्ने गरी 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिसकेको छ। अन्तर्राष्ट्रिय मूल्य अनुसार नेपाली बजारमा मूल्य समायोजन गर्न नसक्दा निगमले साउनदेखि कार्तिकसम्म 10 अर्ब 21 करोड घाटा बेहोरेको दावी गर्छ। गत साउनमा 1 अर्ब 70 करोड, भदौमा 1 अर्ब 48 करोड, असोजमा 2 अर्ब 23 करोड र कार्तिकमा 4 अर्ब 80 करोड घाटा भएको निगमको दावी छ। घाटा थेग्न नसकेको भन्दै पछिल्लो 12 दिनमा 2 पटक गरेर पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर 6 रुपैयाँ र हवाई इन्धनमा प्रति लिटर 15 रुपैयाँ मूल्य वृद्धि भएको छ। यस्तै अत्यावश्यक उपभोग्य वस्तुमा गनिने खाना पकाउने एलपी ग्यासमा त प्रति सिलिन्डर 125 रुपैयाँ बढेको छ। नेपाल आयल निगमका प्रबन्ध निर्देशक सुरेन्द्र पौडेल पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि बाध्यता भएको दावी गर्छन्। उनी बजारमा पेट्रोलियम पदार्थको विकल्प जबसम्म भेटिँदैन तबसम्म मूल्य समायोजनको पनि विकल्प नहुने र अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपालमा पनि बढ्ने बताउँछन्। निगमको डिजेल पेट्रोलको मात्रै मूल्य बढ्या हो र? बढे हरेक चिजको मूल्य बढिरहेको हुन्छ र हामी त यति सम्मानित छौँ कि अब जनतालाई राहतै दिएर पनि यो वर्ष मात्रै 2 अर्ब रुपियाँ हामीले राहत दिएका छौँ डिजेल पेट्रोलमा। 2 अर्ब रुपियाँ बिजुलीको मिटरमा राहत दिएको भए सायद 20-25 युनिट देशभरिका जनतालाई राहत हुन्थ्यो होला। हेर्नुहोस् है त, त्यस्तो स्थितिमा छौँ। त्यसो भएको हुनाले चाहिँ यो प्राकृतिक विषयको हुनाले प्राकृतिक हिसाबले यहाँले बुझिदिनुपर्छ, यो कमर्सियल कमोडिटी हो, पोलिटिकल कमोडिटी होइन। यसलाई निगमलाई चाहिँ पोलिटिक्सबाट, राजनीतिबाट र राजनीतिक कमोडिटीबाट अलग्गै हिसाबले हामीले हेर्नुपर्छ। विगत 10 वर्षदेखि निगमले घाटा बेहोर्दै आएको बताइन्छ, तर नेपाल आयल निगममा कार्यरत करिब 600 स्थायी करार र केही ज्यालादारी कर्मचारीको बैंक खातामा मासिक करिब 4 करोड रुपियाँ तलब र सुविधाका रूपमा जम्मा गरिन्छ। त्यसमध्ये भत्तामा मात्रै मासिक 80 देखि 82 लाख रुपियाँसम्म खर्च हुने गरेको छ। निगमका कर्मचारीले हरेक महिना पेट्रोलियम जोखिम भत्ता, यातायात खर्च, लुगा धुने भत्ता, खाजा खर्च र महँगी भत्ता बुझ्ने गर्छन्। यस्तै उनीहरूले वार्षिक रूपमा घर रङरोगन खर्च, चाडपर्व खर्च, पोसाक खर्च, औषधि खर्च बुझ्दै आएका छन्। नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्याय भने निगमका कर्मचारीले खासै धेरै सेवा नलिएको दावी गर्छन्। नेपाल आयल निगमको प्रशासन नियमावली 2063 छ। त्यो 63 को मातहतमा रहेर होइन नेपाल आयल निगमका कर्मचारीहरूले पाउनुपर्ने केही सुविधाका कुराहरू त्यहाँ आउँछन् भने अन्य खर्च सुविधा नेपाल आयल निगमका कर्मचारीहरूले पाउने तलबका कुराहरू नेपाल सरकारद्वारा निर्देशित जुन नेपाल सरकारले प्रतिपादन गरेको जुन सिद्धान्त छ त्यसको मातहतमा रहेर मात्रै पाउँछौँ। लागतभन्दा सस्तोमा तेल बिक्री गरेको कारण देखाउँदै निगमले तेल खरिदका लागि नै बैंकमा वर्षौंदेखि जम्मा गरेको निक्षेप झिक्न थालेको छ। एक त पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय बजारमा नै महँगो बन्न थालेपछि अनि कर्मचारीलाई जसरी भए पनि भत्ता खुवाउनै पर्ने मनस्थितिका कारण नेपाल आयल निगम सधैँ घाटामा जाने गरेको छ। यसले पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको कम रोकिने पनि देखिँदैन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि विरुद्ध सत्तारूढ दलकै विद्यार्थी संगठनले आयल निगम घेराउ गर्दै महाप्रबन्धकलाई प्रवेश निषेध गरेका छन्। यस्तै विप्लव नेतृत्वको नेकपा माओवादीले त 30 गते मूल्य वृद्धि विरुद्ध नेपाल बन्दकै घोषणा गरेको छ। पेट्रोलियम पदार्थमा लगाइएको कर नहटाएसम्म एकातिर निगम फाइदामा जान सक्दैन भने अर्कोतिर मूल्य वृद्धि पनि रोकिँदैन। यसतर्फ सरकारले बेलैमा ध्यान दिन जरुरी छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाली कांग्रेस अहिले पूर्ण रूपमा 14औं महाधिवेशनमा केन्द्रित भएको छ। महाधिवेशन समयमै हुन्छ कि हुँदैन भन्ने अन्यल हटेसँगै नेतृत्व हत्याउन नेताहरूको चुनावी सक्रियता पनि बढेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निकट नेताहरूसँग छलफल गरेका छन्। 14औं महाधिवेशनमा सभापतिको दावेदार रहेका पौडेलले आफू निकट नेताहरूसँग छलफल गरेका हुन्। संस्थापन पक्ष विरुद्धको रणनीति बनाउने विषयमा छलफल भइरहेको छ। कांग्रेसको 14औं महाधिवेशनका लागि पौडेल समूहबाट 4 जना नेतृत्वका आकांक्षी छन्। वरिष्ठ नेता पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला सभापति पदका आकांक्षी हुन्। तर उनीहरूमध्ये कोही एकजना मात्रै सभापतिको उम्मेद्वार बनाउने प्रयास भइरहेको छ। तपाईहरुले 4 जना राखेर एक ठाउँमा एउटै क्यान्डिडेट हुनुपर्छ भनेर भन्नुस् भन्ने कुरा हो। सहमतिको लागि त प्रयास त अहिले पनि त जारी हुनु पर्यो। यो एकजना नबनाउन त फेरि हामीले बुझाइदिनुहुन्छ शेरबाजीले। अहिलेसम्म विभाजन छैन, तर सभापतिको पदको लागि त सबै 4 जना उम्मेदवार छौँ। त्यसैमा विभाजित मनस्थितिमा देखिन्छौँ कि रामचन्द्र दाइले भन्नुभयो तपाईहरुले नै प्रयास गर्नुस् एकताबद्ध हामी जानको लागि भनेर। यसअघि पौडेललाई साथ दिइरहेका प्रकाशमान सिंह भने पौडेल समूहका छलफलमा उपस्थित छैनन्। सीमा र पौडेल बीच पछिल्लो समय सम्बन्ध बिग्रिएको बताइएको छ। सीमा आफै सभापतिको उम्मेद्वार बन्ने भएकाले पनि पौडेलको साथ छोडेका हुन्। तर पौडेल समूहका नेता अर्जुन नरसिंह केसीको सीमासँग खटपट नभएको, बरु काठमाडौँ बाहिर भएकाले छलफलमा उपस्थित हुन नसकेको दाबी गरेका छन्। त्यसलाई चाहिँ नि साङ्गुरिँदै ल्याएर एउटा बिन्दुमा पुर्याएर एउटै मात्रै उम्मेदवार बनाउने कोसिसमा छौँ। त्यो मैले निरन्तर रूपबाट धेरै अगाडिदेखि प्रयास गरेका हौँ। अहिले पनि हामी सबै मिलेर त्यो प्रयासमा छौँ। युवा साथीहरू पनि त्यो प्रयासमा हुनुहुन्छ, हामीहरू पनि छौँ। त्यसलाई चाहिँ नि एउटा अन्तिम टुङ्गोमा हामी समय आएपछि गर्छौँ। होइन गलत कुरा हो। किन टिम अहिले काठमाडौँ नभएर चाहिँ नि आज नभएको। मेरो हिजै मात्रै कुरा भएको थियो, आजको दिन हुन्न, भोलि पनि हुन्न, पर्सि केन्द्रीय कार्य समितिमा आउँछु भनेर। त्यो सबै गलत कुरा। उता अहिलेका सभापति शेरबहादुर देउवा पनि नेतृत्वको दौडमा छन्। तर उनकै गुटबाट चुनौती खडा भएको छ। देउवा गुटमा रहेका विमलेन्द्र निधिले सभापतिमा उम्मेदवारी दिने निश्चित जस्तै छ। देउवाकै सारथी गोपालमान श्रेष्ठले पनि सभापतिमा दाबी गर्ने बताएका छन्। 13औं महाधिवेशनमा छुट्टै गुट बनाएर सभापतिमा प्रतिस्पर्धा गरेका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पर्खर हेरको अवस्थामा छन्। 13औं महाधिवेशनमा देउवालाई सहयोग गरेका सिटौलाले सभापतिको निकट रहेर राजनीतिक लाभ लिइरहेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो सुगर्व सिमेन्ट। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। स्कटल्यान्डमा जारी जलवायु शिखर सम्मेलन आफ्नो निर्धारित समयभन्दा लम्बिएको छ। सम्मेलनका लागि निर्धारित छलफलको समय सकिए पनि आजसम्म सम्झौताका लागि समय लाग्ने भएपछि वार्ता लम्बिएको हो। सम्झौताका लागि कोइला र अन्य जीवाश्म इन्धनहरूका लागि अनुदान र गरिब राष्ट्रहरूलाई आर्थिक सहायता दिने विषयमा अझै सहमति हुन सकेको छैन। साना टापु राष्ट्रहरूका राजदूतहरूले बढ्दो समुद्री सतहबाट आफ्नो भूमि हराउन थालेको भन्दै विकसित राष्ट्रहरूलाई गम्भीर हुन चेतावनी दिएका छन्। अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतको विवाद टार्न सरकारी स्तरबाट पहल सुरु। कानून मन्त्री बडुद्वारा सहजीकरणको प्रयास। इन्धनको मूल्य वृद्धि फिर्ता लिन चौतर्फी दबाव। निगमका अधिकारी र यातायात व्यवसायी बीच विवाद। मूल्य वृद्धि गरेर भत्ता खाएको भन्दै विद्यार्थीहरू आन्दोलित।
कांग्रेसका नेताहरू 14औं महाधिवेशनका लागि गुटगत छलफलमा व्यस्त, शीर्ष नेताहरू नै नयाँ समीकरणको अभ्यासमा। स्कटल्यान्डमा जारी जलवायु शिखर सम्मेलनको वार्ता लम्बियो, गरिब राष्ट्रलाई इन्धन अनुदान र आर्थिक सहायता गर्ने विषय बल्झियो। प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।